आजको यो क्लासमा हामीले क्लास 11 को फिजिक्सको भेरी भेरी इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु र यो न्युमेरिकल चाहिँ एक्जाममा धेरैचोटि सोधिसकेको छ है त। सो यहाँ न्युमेरिकलमा देख्न सकिन्छ इन फिजिक्स ल्याब एक्सपेरिमेन्ट अ 6 केजी बक्स है त। अब यहाँ देख्न सकिन्छ एउटा 6 केजी बक्स छ अरे, ठिक छ, एउटा के छ अरे 6 केजी बक्स छ अरे है त। अनि त्यसपछि के भनेको छ भन्दाखेरि इज पुश एक्रस अ फ्ल्याट टेबल, एउटा टेबल माथि छ अरे यो, ठिक छ, केमा छ अरे एउटा टेबल माथि छ अरे यो बक्स। अनि बाइ होरिजेन्टल फोर्स, अब यसलाई के गर्यो भने यो बक्सलाई चाहिँ एउटा होरिजेन्टल फोर्स भनेको एकदम यसरी लागेको, होरिजेन्टल भनेको सिधा 1300 लागेको फोर्सले त्यसलाई के गर्यो त पुश गरायो अरे। भन्छ पुश गरायो भने यसरी लगाएर ठेलेपछि त यो त यतातिर जान्छ, यो कता जान्छ अगाडि बढी बढ्छ, हो कि न त। फोर्स जब लगाइन्छ यो कता बढ्छ अगाडि बढ्छ, कुनै एफ भन्ने फोर्स लगाइयो अरे, ठिक छ, एफ भन्ने फोर्स लगाइयो अरे। अनि के भनेको छ भन्दाखेरि इफ द बक्स इज मुभिङ एट अ कन्स्ट्यान्ट स्पिड अफ 0.35 मिटर पर सेकेन्ड अरे। अब यो जब लगाइयो एउटा कन्स्ट्यान्ट स्पिडले 0.35 मिटर पर सेकेन्डको स्पिडले यो हिँडिरहेको छ अरे अथवा मोसनमा छ अरे। अब बुझ्नु पर्यो यहाँनिर यदि यो 0.35 मिटर पर सेकेन्डको स्पिडले हिँडेको छ भने यसको एक्सेलरेसन हुन्छ a = 0 मिटर पर सेकेन्ड स्क्वायर बिकज द एक्सेलरेसन इज द चेन्ज इन भेलोसिटी एन्ड देयर इज नो एनी चेन्ज इन भेलोसिटी बिकज द भेलोसिटी इज कन्स्ट्यान्ट है त। सो यहाँ बुझ्नु पर्यो। अब v = 0.35 हो। अब यहाँ ध्यान दिने एकदमसँगले। अब यहाँ के दिएको छ अर्को काइनेटिक फ्रिक्सनमै दिएको छ, हेर्न एट अ कन्स्ट्यान्ट स्पिड अफ 0.35 मिटर पर सेकेन्ड एन्ड द कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन इज 0.2 अरे। यहाँ के छ एन्ड द कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन इज 0.12 अरे। भन्छ त्यो भनेको हाम्रो काइनेटिक फ्रिक्सन भनेपछि के हुन्छ हाम्रो म्यु के है त, यो त थाहा छ होला। म्यु के = 0.12 दिएको छ, ठिक छ। यो म्यु के भनेको कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन, ठिक छ। सो अब यहाँ देख्न सकिन्छ हामीलाई के कुरा बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि बडी होस् अथवा कुनै पनि सब्स्टेन्स अथवा कुनै पनि बडी होस् त्यो चाहिँ यदि मोसनमा हिँडिरहेको छ भने त्यसको जतापट्टि मोसन छ त्यसको ठ्याक्कै अपोजिटतिर फ्रिक्सनल फोर्स लागेको हुन्छ। इज इट क्लियर? भनेपछि यसको फ्रिक्सनल फोर्स कता लागेको हुन्छ यतातिर लागेको हुन्छ, त्यो भनेको हाम्रो एफ के मान्दिम अथवा एफ के अथवा एनिथिङ एल्स है त, एफ ड्यास भन्दा नि हुन्थ्यो। सो यो एफ के भनेको हाम्रो फ्रिक्सनल फोर्स हो जुन चाहिँ ठ्याक्कै मोसनको अपोजिटतिर भएको हुन्छ र यो भनेको एफ के हो, ठिक छ। अब यहाँ बुझ्नु पर्यो यो हाम्रो कति केजी छ अरे 6 केजीको छ, यो कति केजी छ 6 केजीको छ। अब बुझ्नुपर्छ यो यता के लागेको हुन्छ हाम्रो वेट एमजी लागेको हुन्छ, हो कि न त। वेट कता लागेको हुन्छ एमजी लागेको हुन्छ। अब हो यो वेटलाई ब्यालेन्स गर्न लागि अर्को यसको ठ्याक्कै परपेन्डिकुलर सर्फेसको परपेन्डिकुलर लाग्ने फोर्स भनेको कुन हो नर्मल रिएक्सन, त्यो भनेको यहाँ के लाग्छ अब माथितिर आर पनि लाग्यो है त। यहाँ माथि के लाग्यो अब माथि लाग्यो आर, ठिक छ। यो भनेको नर्मल रिएक्सन हो, ठिक छ। म जस्ट एक्सप्लेनेसन गर्दैछु है अब यहाँनिर। अब यहाँ हामीलाई भनेको छ क्वेसनले के भनेको छ भन्दाखेरि फाइन्ड द म्याग्निट्युड अफ फोर्स एफ भनेछ, एफ को म्याग्निट्युड फाइन्ड गर्नुपर्ने छ, ठिक छ। सो अब यहाँ देख्न सकिन्छ यो जुन एफ भन्ने फोर्स छ, एफ भन्ने फोर्सलाई केले ब्यालेन्स गरेछ एफ केले गरेछ किन भने ध्यान दिने कन्स्ट्यान्ट स्पिडमा हिँडेछ नि त। कन्स्ट्यान्ट स्पिड भन्नुको मतलब दिएको कुराहरू थाहा छ त्यसै के कुरा दिएको छ भन्ने कुरा, तर फिगर चाहिँ मैले मेटिनँ किनभने फिगर एउटै युज गर्छौँ हामी तर अलिकति मोडिफाई मात्र गर्छौँ है त। सो मैले यति कुरा चाहिँ मेटिदिएँ है, अरू कुरा सेम हुन्छ। अब यहाँ हेर्ने के भन्छ सेकेन्ड क्वेसनमा व्हाट इज द म्याग्निट्युड अफ द फोर्स एफ इफ द बक्स इज मुभिङ विथ अ कन्स्ट्यान्ट एक्सेलरेसन भनिरहेको छ। अघि भनेको थियो कन्स्ट्यान्ट भेलोसिटी, अहिले भनेको छ कन्स्ट्यान्ट एक्सेलरेसन, ठिक छ। अब कन्स्ट्यान्ट एक्सेलरेसनले कुदिरहेको छ भन्नुको मतलब ए भनेको कति रहेछ यहाँबाट 0.18 मिटर पर सेकेन्ड स्क्वायरले कुदिरहेको छ, ठिक छ। अब हेर्ने ध्यान दिएर अघि पो हाम्रो के थियो त यो दुईटा एक आपसमा बराबर थियो, एफ = एफ के भएको थियो। सो मैले के भने भन्दाखेरि यताबाट लागिरहेको छ एक्सेलरेसन, अघि थियो भेलोसिटी कन्स्ट्यान्ट, भेलोसिटी के थियो है कन्स्ट्यान्ट, तर अब एक्सेलरेसन लागिरहेको छ। एक्सेलरेसन के हुनु पर्यो कन्स्ट्यान्ट हुनु पर्यो। अघि मैले के भने भन्दाखेरि यता पनि फोर्स एफ लागिरहेको थियो, अब यता भनेको फ्रिक्सनल फोर्स लागिरहेको थियो ठ्याक्कै मोसनको अपोजिटमा, इजन्ट इट। अब के भन्दाखेरि यहाँ फोर्स एफ लाग्यो, अघि पो एक्सेलरेसन 0 थियो त, एफ = ma हो किन फर्मुला, ma हुँदाखेरि अघि एक्सेलरेसन 0 थियो किन भेलोसिटी कन्स्ट्यान्ट थियो, तर अब के हुँदैन त भेलोसिटी कन्स्ट्यान्ट हुँदैन क्या, किनभने एक्सेलरेसन कन्स्ट्यान्ट भन्छ 0.18 मिटर पर सेकेन्ड स्क्वायरले के भइरहेछ त्यो अब्जेक्ट अगाडि फ्रन्टतिर फरवर्ड गइरहेछ मोसनमा। अब के हुन्छ भन्दाखेरि यहाँनिर एउटा नयाँ फोर्सको जन्म भयो क्या, त्यो भनेको एफ = ma। ध्यान दिने कुन फोर्स अरे अर्को फोर्स पनि लागिरहेछ, त्यो भनेको एफ = F1 = ma, ठिक छ। F1 = ma। अब यहाँ के हो कम्पिटिसन सुन्ने त ध्यान दिएर यो एफ जुन छ एफ भनेको आफूले एप्लाई गरेको फोर्स हो, त्यो बडीलाई मोसनमा ल्याउनलाई त्यसलाई के त त्यसलाई मोसनमा आफूले एक्सटर्नल फोर्स जुन लगाइएको छ नि त्यो फोर्स भनेको एफ हो, र यो जुन F1 छ त्यो भनेको मोसनले गर्दा आएको फोर्स हो। F1 भनेको के अरे मोसनले गर्दाखेरि। अब जस्तै मैले यो मार्कर सट्टै फाल्दिए भने के हुन्छ मैले लगाएको फोर्स प्लस यो मोसनले गर्दाखेरि हैन यसको आफ्नै फोर्स पनि एउटा क्रिएट भएको हुन्छ नि त।
त्यो के हो F1 इज इक्वल टु m इन्टु a हो ठिक छ सो अब ध्यान दिने यहाँनिर हामीले पत्ता लगाउनु पर्ने के छ भन्दाखेरि व्हाट इज द म्याग्निट्युड अफ फोर्स F if the हैन बक्स इज मुभिङ विथ अ कन्स्टेन्ट एक्सेलरेसन 0.18 मिटर पर सेकेन्ड स्क्वायर भनेछ यसको यो जुन F छ F कति हुन्छ भनेर सोधिरहेको छ ठिक छ देन नाउ फ्रम फिगर नाउ अब यहाँ देख्न सकिन्छ नाउ हेर यहाँबाट ध्यान दिएर यो F के भनेको जुन छ नि F के इज इक्वल टु के हुने भयो F के इज इक्वल टु F इज इक्वल टु F1 इज इक्वल टु ma हुने भयो भन्नुको मतलब यसलाई कन्स्टेन्ट के त एक्सेलरेसन कुदाउनको लागि हामीले के चाहियो भन्दाखेरि जुन यो फ्रिक्सनल फोर्स छ त्यो भनेको के हुने भयो त F इज इक्वल टु अब हेर अघि मैले भने F के भनेको हाम्रो के थियो F थियो तर अब F के भनेको के हुँदैन F हुँदैन क्या किनभने यहाँनिर हामीले के त कन्स्टेन्ट स्पिडमा बढ्न कुदाइरहेको छौँ अब हेर F इज इक्वल टु mu अनि त्यसपछि mu के इज इक्वल टु 0.12 भयो यो F के ले F र F1 लाई ब्यालेन्स गरेको छ ध्यान दिने F के ले कसलाई अरे F र F1 लाई ब्यालेन्स गरेको छ अब त्यस कारणले गर्दाखेरि यहाँबाट F भनेको के हुने भयो भन्दाखेरि F इज इक्वल टु यो जुन छ नि mu के अथवा F इज इक्वल टु अरे अब नयाँ फोर्सको कुरा गर्दैछु मानिम कि अब नयाँ फोर्स जुन छ नयाँ फोर्स भनेको टोटल फोर्स भन्न खोजेको है टोटल फोर्स है टोटल फोर्स कति लागेको छ त अब टोटल फोर्सलाई मैले मान्दिलु त्यहाँनिर हामीले F मानेको छ भने अब मैले यहाँ यसलाई मैले अहिलेको ड्यासलाई मान्दै यसलाई F1 F ड्यास मान्दै है त यसलाई